977 नेपालको तर्फबाट सबैजनालाई नमस्कार। नेपाली लेग स्पिनर एवं गुगली बुवाई सन्दीप लामिछाने सिपिएल 2019 को ड्राफ्टमा परेका छन्। उनलाई क्यारेबियन क्लब बार्बाडोस ट्राइडेन्टले राउन्ड फाइभमा किनेको हो। अघिल्लो सिजनमा राउन्ड 13मा बिक्री भएका सन्दीप लामिछाने यसपल्ट भने राउन्ड 5मा बिक्री भएका छन्। पछिल्लो केही वर्षमा सन्दीप लामिछाने विश्वभरका विभिन्न लिगहरूमा खेल्दै आएका छन्। उनले सिपिएल अर्थात् क्यारेबियन प्रिमियर लिग खेल्न लागेको यो दोस्रो पटक हो। सिपिएल 2019मा सिलेक्ट भएपछि सन्दीप लामिछानेले फेसबुक मार्फत स्ट्याटस राखेर आफ्नो खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, एक्साइटेड टु बी अनाउन्स्ड एज अ प्लेयर अफ बार्बाडोस ट्राइडेन्ट्स इन दिस इयर्स सिपिएल टी20। क्यान नट वेट टु जोइन माई न्यू फ्यामिली। थ्याङ्क्स टु इच एन्ड एभ्री सपोर्टर फर योर काइन्ड लभ सो फार। जय नेपाल। सिपिएल 2019मा नेपालबाट चारजना खेलाडीहरू ड्राफ्ट लिस्टमा परेका थिए। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल र सोमपाल कामी। चारजना खेलाडीहरूमध्ये सन्दीप लामिछाने मात्र ड्राफ्टमा परेका छन्। गत वर्ष एसकेएन प्याट्रियट्समा राउन्ड 13मा बिक्री भएका सन्दीप लामिछानेले 5,000 अमेरिकी डलर पारिश्रमिक पाउँथे भने यो वर्ष उनले राउन्ड 5मा बिक्री भइसकेपछि कम्तीमा पनि 70,000 अमेरिकी डलर पारिश्रमिक पाउने निश्चित भइसकेको छ। 977 नेपालको तर्फबाट पनि सन्दीप लामिछानेलाई बधाई तथा शुभकामना छ। कृपया यस भिडियोलाई लाइक गरिदिनुहोला र 977 नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।